तर अब उहाँले एकदम रिक्वेस्ट गर्नुभयो मिडियाबाट जानुपर्छ नि, त्यसले गर्दा चाहिँ अहिले यसो हेर्दाखेरि क्यालकुलेट गर्दा चाहिँ मोर देन त्यति हुनसक्छ। हजुर, त्यही यो प्रभुको हातमा छ, त्यो हामी भन्नु सक्दैनौँ। यो चाहिँ असर पर्ने कुरा भनेको चाहिँ यो आत्मा प्राण शरीर तीनैवटा कुरामा चाहिँ अब यो सेक्युलरमा बुझ्दैन होला है, भए तापनि अब म भन्छु जसले बुझ्नुहुन्छ हामी क्रिस्चियनहरूले बुझ्छौँ, यसलाई चाहिँ असर पर्ने कुरा चाहिँ आत्मा प्राण शरीर तीनैवटा कुरामा पर्छ। यो चाहिँ तीनैवटा कुरामा प्रार्थना जब हामी गर्नु थाल्छौँ परमेश्वरको वचन अनुसारले, यसले चाहिँ के त होलिस्टिक डेभलपमेन्ट भन्छ के, होल हामी होल बिङ, हामी के छ आत्मा प्राण शरीर, अनि हाम्रो फ्यामिली छ, हाम्रो सोसाइटी छ, कम्युनिटी छ, हाम्रो समाज छ, हाम्रो देश छ, यी सबैलाई असर पार्छ। चौतर्फी विकास, जस्तो कि फर इक्जाम्पल हामी हाम्रो पास्टर हरि आदरणीय पास्टर हरिले उहाँले भन्नुहुँदाखेरि प्रेरित 1:2 तपाईँले देख्नुभयो भने 120 जना उनीहरू एक मनको भएर प्रार्थना गरे नि, एक मनको भएर जब प्रार्थना गरे त्यति बेला हलचल एकदमै शक्तिशाली हलचल भयो, शारीरिक हलचल भयो, फाइनेन्सियल हलचल भयो, त्यसपछिबाट देशव्यापी राजनैतिक सबै कुरामा हलचल भयो र आजसम्म त्यो हलचल त्यो मुभमेन्ट भइरहेको छ। र प्रभुले चाहिँ अबको समयमा चाहिँ त्यो मुभमेन्ट त्यो हलचल चाहिँ दोब्बर गरेर अब खन्याउनुहुन्छ, त्यो मुभमेन्ट अब हुन्छ, किनभने समय आइसकिसकेको छ र हाम्रो शारीरिक मात्र होइन, त्यसपछि हाम्रो इमोसनल मात्र होइन, तर हाम्रो आत्मिक मात्र होइन, हाम्रो परिवारमा पनि हलचल हुन्छ, हाम्रो समाजमा पनि हलचल हुन्छ, हाम्रो यो के भन्छ कम्युनिटी होइन समूहमा पनि हुन्छ, समुदायमा पनि हुन्छ र राष्ट्रवादी पनि हुन्छ। राष्ट्रको छुनु हुन्छ मिल्दैन थाहा छैन, तर मैले देखेको चाहिँ राष्ट्रमा पनि हलचल हुन्छ। अनि यो हलचल चाहिँ अन्तिम हलचल हुनेछ र यो हलचलमा चाहिँ हामी सानो झुन्डले गरेर त्यो धान्नु सक्ने होइन, हाम्रो सानो झुन्ड 17-18 जनाको झुन्डले होइन, यो ठुलो छ। यो जब हामीले यो हलचलको थाम्नु, प्रभुले एकजनालाई भने मेरो ग्लोरी तैँले थाम्नु सक्छस्, अब कति सेवक सेविकाहरू परमेश्वरको ग्लोरी थाम्नु नसकेर गुल्टेको छ, हो किन? यस कारणले गर्दा चाहिँ यो थान्नुको लागि चाहिँ हामीलाई ठुलो समूहको एकताको खाँचो छ। यो एकजना सेलिब्रिटी होइन, कुनै पनि एउटा भन्छ नि अगाडि आएर जो प्रचार गर्छ ऊ चाहिँ सेलिब्रिटी होइन, यो चाहिँ सबै मिलेर एक मान्छे जस्तै गिदोनको त्यो हाँडी फुटाउँदाखेरि आगोको ज्वाला निस्क्यो नि 300 जना, तर त्यहाँ के भने चाहिँ एक व्यक्ति भए भनेको छ। त्यसले गर्दा त्यो एक व्यक्ति भएर चाहिँ लाग्ने हो। ठाउँ ठाउँमा प्रार्थनाको झुन्डहरू छ, ठाउँ ठाउँमा मुभमेन्टहरू भइरहेको छ, तर हामी सबै मिल्नु पर्यो कि। जहाँ जहाँ ज्वाला त छ नि, ठाउँमा ज्वाला छ, त्यो ज्वालाले के गर्छ, तर त्यसलाई एक मुस्लो बनाइसकेपछि चाहिँ त्यसले के काम गर्छ भन्ने कुरा आउने दिनहरूले नै बताउँछ। ल उहाँले भन्दै गर्दाखेरि अघि प्रेरितको कुराहरू धेरै आयो। इङ्ग्लिसमा राम्रो छ, दे हेभ अ वान माइन्ड, वान स्पिरिट, वान एकट, वान प्लेस। हामी एकतामा जब हामी यसरी प्रार्थना गर्छौँ भने त्यहाँको चाहिँ मैले प्रार्थनाले चाहिँ के गर्न सक्छ भन्ने विषयमा तपाईँले उहाँले भन्दाखेरि प्रार्थनाले सबभन्दा पहिला हामी आफूलाई परिवर्तन गर्छौँ। हामी आफूलाई परिवर्तन गर्छौँ जब हामी प्रार्थना गर्छौँ। किन भन्दाखेरि तपाईँलाई थाहा छ प्रार्थना गर्ने व्यक्ति र प्रार्थना नगर्ने व्यक्तिमा धेरै फरक हुन्छ। जब ऊ प्रार्थना गर्दैछ भने ऊ यीशुसँग हिँड्दैछ क्या, यीशुको शक्तिमा ऊ हिँड्दैछ। अनि प्रार्थनाले चाहिँ हामी चाहिँ चेन्ज भन्दैनौँ, हामी चाहिँ ट्रान्सफर्मेसन भन्छौँ। कतिजनाले चाहिँ परिवर्तन भन्दा, अहिले परिवर्तन शब्दलाई चाहिँ पछिल्लो समय मैले चाहिँ यसलाई क्यान्सिल भनेको छु, रूपान्तर। जब हामी प्रार्थना गर्दै जान्छौँ भने उहाँको स्वरूपमा हामी रूपान्तर हुँदै जान्छौँ। त्यस कारण आज कतिजना सेवकाईमा छन्, है सेवकाईमा व्यस्त छ, तर प्रार्थनामा 5 मिनट पनि छैन उनीहरूको, हतार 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 कतिजना हामी देख्छौँ नि। त्यस कारणले गर्दा सेवकाई चाहिँ हुन्छ तर प्रभावशाली हुँदैन। प्रार्थना गर्ने सेवकाई सारा संसारमा तपाईँले हेर्नुभयो भने जो चाहिँ प्रार्थनामा एकदमै लागि परेका छन् नि तिनीहरूको सेवकाई चाहिँ शक्तिशाली भएको छैन, प्रभावशाली। भनेपछि त्यो चाहिँ रूपान्तरले अरू रूपान्तरलाई हुन्छ, ऊ रूपान्तर हुन्छ, उसले उसलाई छुन्छ, उसले उसलाई छुन्छ। त्यस कारण प्रार्थना गर्ने व्यक्तिहरू चाहिँ शक्तिशाली हो है। त्यस कारण हाम्रो शक्तिमा हामीले काम गर्ने होइन नि त, यो त ईश्वरीय शक्तिमा काम गर्ने हो नि त। त्यस कारणले चाहिँ हाम्रो चाहना भनेको चाहिँ 30 दिनको प्रार्थना पश्चात चाहिँ हामी 100जना होइन, 1000जना होइन, लाखौँजना रूपान्तर हुन सक्छ है। परिवर्तन भएको मान्छे त भोलि पनि अब एकैछिनमा परिवर्तन हुन सक्छ, तर रूपान्तर भएको चाहिँ वान टाइम मात्र। जब हामी एकचोटि रूपान्तर भयो नि, जब म एकचोटि बाँचेँ नि,
म रूपान्तर भएँ क्या आमेन। अब मेरो लागि चाहिँ यही नै यो समय यही नै हो मौका यही नै हो त्यस कारणले म चाहिँ चेन्ज हुनु होइन घरिघरि चेन्ज भइरहने क्या आज कतिजना पास्टरहरू हामी कति कुराहरू गर्छौँ चेन्जको कारणले गर्दा कन्फ्युज भइरहेछ तर हाम्रो चाहिँ चेन्ज होइन प्रार्थनाले चाहिँ हाम्रो जीवनलाई रूपान्तर गर्छ अर्को तपाईँलाई थाहा छ प्रार्थनाले चाहिँ नसोचेको काम हुन्छ अनि प्रार्थनाले चाहिँ स्वर्गको ढोका पनि खोल्छ आमेन है स्वर्गको ढोका हामी जब प्रार्थनाद्वारा खोल्छौँ त्यहाँ चाहिँ त्यो चाहिँ एकदमै हेभेन जब ढोका स्वर्गको ढोकाहरू खोल्छ नि त्यहाँ चाहिँ स्वर्गको कुराहरू हुन थाल्छ चङ्गाइहरू शान्तिहरू आनन्दहरू रूपान्तरहरू मानिसहरूले अनुभव गर्न सक्छ त्यस कारणले त प्रार्थनाले अन्तिम कुरो एटमोस्फियर वरिपरिको वातावरणलाई पनि प्रभाव पार्छ है जब म प्रार्थना गर्छु म आफैले त्यो फिल गर्छु होइन तपाईँ बसेको वातावरणहरू नै एटमोस्फियरहरू नै चेन्ज गर्न सक्छ दिस इज द राइट टाइम टु प्रे फर आवर नेसन नट ओन्ली द नेसन अफ नेपाल सो होल कन्टिनेन्ट अफ एसिया so this is the time we really want to humble all brother and sister that day we want to request wherever you are whatever your location just join with us one heart we really want to see something from heaven miracles fire healings victories peace deliverance so that is transformations तब सबैलाई हामी एउटै कुरामा अनुरोध गर्दै त्यो दिन सहभागी प्रत्यक्ष रूपमा सहभागी भएर पनि तपाईँ हामीसँग सँगै प्रार्थना गर्न सक्नुहुन्छ त्यसै गरी तपाईँ जहाँ हुनुहुन्छ तपाईँले जहाँ त्यो दिनमा विभिन्न लोकेसनमा रहेर पनि आत्मामा सहभागी भएर हामी प्रार्थना गर्न सक्छौँ त्यस कारणले गर्दा आई डु बिलिभ माई पर्सनल एक्सपिरियन्स वेन आई रियली कमिटेड फर प्रेयर द्याट नाइट एन्ड द्याट मोमेन्ट गड डिड द ग्रेट मिराकल्स त्यस कारणले prayer has a power yes भन त एक्चुअली prayer has a power जब हामी प्रार्थना गर्छौँ परमेश्वरले काम गर्नुहुन्छ डु समथिङ भन्दै हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ धन्यवाद जय मसीह जय मसीह अरू केही छ